Nepali Assamese Ek Ek Dui Dui Tin Tini Char Sari Panch Pas Cha Soy Sat Hat At At No No Dos Do हे हाम्रा स्वर्गमा हुनुहुने पिता तपाईको नाउँ पवित्र गरियोस् हे हाम्रा स्वर्गका पितृ तुम्हार नाम पूजनीय हो तपाईको राज्य आओस् तपाईको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पूरा होस् तुम्हार राज्य हो जेनेको स्वर्ग तेनेकै पृथ्वीतु तुम्हार इच्छा पूर हो हामीलाई आज दिनभरिको भोजन दिनुहोस् हाम्रो प्रयोजनीय आहार जे हामाक दिया हाम्रा पाप क्षमा गरिदिनुहोस् जसरी हामीले हाम्रा विरुद्धमा पाप गर्नेहरूलाई क्षमा गरेका छौँ हाम्रो ढोरुवा हातक हामी जेनेकै क्षमा गरिलु तेनेकै हाम्रो उद्धार क्षमा गरा र हामीलाई परीक्षामा नडुर्याउनुहोस् तर दुष्टबाट छुटकारा दिनुहोस् आमेन आमाक परीक्षालाई निनिबा किन पाप आत्मापरा आमाक ढोरी राखा